अमृत बानीले पुष्ट पोषण गरिदिनका निमित्त हाम्रा माझमा पाल्नुभएका गुरु उहाँ वैदिक सनातन धर्मसँग पनि जोडिनु भएको छ। अभिभावक सङ्घमा पनि उहाँ आबद्ध हुनुहुन्छ र आजको वाणीका प्रमुख केन्द्रबिन्दु हाम्रा गुरु श्री दिलीराम गौतम सरलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। श्री राजकुमार महाजन सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु र यो आसन ग्रहणकै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रा अग्रज व्यक्तित्वहरू हाम्रा हजुरबा हजुरआमाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको पालोमा दिलीराम गौतमजी जो हाम्रो लागि आज अमृत बानी लिएर आउनुभएको छ उहाँलाई स्वागत गरौँ, जोरदार तालीले स्वागत गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कसैले पनि दुःखको भागी हुन नपरोस्। यो उपनिषद्को महान सुक्ति सँगसँगै ती महान अग्रज हाम्रा ऋषि सन्त महर्षिहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, जसले यो जीवनका लागि, यो जगतका लागि हामीलाई ज्ञान छोडेर गएका छन्। अनि म नमन गर्न चाहन्छु यो आजको माउन्ट भ्यूको यो यस्तो पवित्रतम कार्यक्रमलाई शोभा बढाइदिनका लागि जिल्ला शिक्षा कार्यालयको प्रमुख जिल्ला शिक्षा अधिकारी यहाँ पाल्नु भएको छ, म उहाँलाई नमन गर्न चाहन्छु। यसरी नै हामीले हाम्रो जीवनलाई धन्य बनाउनका लागि हाम्रा माता पिताले कति सत्कर्महरू गर्नुभएको थियो होला, ती माता पिता सबैलाई सम्झिँदै अग्रज हाम्रा बुवा आमालाई सम्मान गर्नुपर्छ भन्ने भावना राखेर रा। यो विद्यालयका प्रधानाध्यापकले यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। आजका यो कार्यक्रमका यो स्कुलका प्रधानाध्यापकज्यूलाई पनि म नमन गर्न चाहन्छु। यसरी नै स्कुलले गरेको कार्यक्रम हाम्रो कार्यक्रम हो, हाम्रा लागि हो, त्यसैले हामी त्यहाँ जानुपर्छ, स्कुलमा पुगेर उहाँहरूको हौसलालाई बढाइदिनुपर्छ भन्ने जुन भावना राखेर हाम्रा बुबा आमाहरू यहाँ पाल्नु भएको छ, सबै बुबा आमालाई म हार्दिक नमन गर्न चाहन्छु। यसरी नै स्कुलमा जे कर्म हुन्छ, समाजका लागि हुन्छ, देशका लागि हुन्छ, विश्वका लागि हुन्छ, हामी शिक्षकहरूको त्यो एउटा धर्म हो, स्कुलमा भएको कार्यक्रमलाई प्रभावकारी रूपमा सफल बनाउनुपर्छ भन्ने भाव लिएर यो कार्यक्रम सफल बनाउनका लागि सक्रिय रूपमा रहनुभएका पाल्नुभएका शिक्षक समूहलाई पनि म हार्दिक नमन गर्न चाहन्छु र हाम्रा भाइ बहिनीहरूलाई पनि म नमन गर्न चाहन्छु जसले आजको कार्यक्रमलाई विशेष रूपमा क्रियाशीलता जनाइरहनु भएको छ अगाडि बढ्नका लागि। आज विशेष रूपमा मैले मनुस्मृतिमा एउटा श्लोक पढेको थिएँ, अभिवादनशीलस्य अभिवादन, जो अभिभावकको अगाडि गएर बुवा आमाका अगाडि गएर अभिवादन गर्दछ, नित्यम वृद्धोपसेविन, 60-70 नागिसकेका बुवा आमालाई नमन गर्छ, उहाँहरूको छेउमा गएर बस्छ, त्यसले चारवटा कुरा पाउँछ अरे, आयु, विद्या, यशो,
बलम। पहिलो कुरा, अभिभावकत्व ग्रहण गरिसकेको व्यक्तिले समाजलाई हेरेको हुन्छ, समाजका मान्छेलाई हेरेको हुन्छ, उनीहरूसँग व्यवहार गरेको हुन्छ, धेरै अनुभव बोकेको हुन्छ। त्यसैले त्यो अनुभवले वृद्धको नजिकमा गएको बालबालिकालाई ती वृद्धहरूले सम्झाउनुहुन्छ, गलत बाटोमा जानु दिनुहुन्न, नखानुपर्ने कुरा खानु हुँदैन, यस्तो खायो भने यस्तो हुन्छ, मैले त्यहाँ देखेको छु भनेर सिकाउनुहुन्छ। त्यसले आयु बढाउन मद्दत गर्छ हामीलाई। आयुर्विद्या, विद्या भनेको शिक्षा, शिक्षाभन्दा माथिको कुरा विद्या हो, तर अहिले हामी शिक्षालाई विद्याको रूपमा ग्रहण गरिरहेका छौँ। अनि हाम्रा अभिभावक भनेको हाम्रा किताब हुन्। कक्षामा गएर पढ्नका लागि हामीलाई कक्षाको पाठ्यक्रम बनाइएको छ, त्यसले हामीलाई थोरै कुरा सिकाउँछ, तर त्योभन्दा बढी त हाम्रा घरका बुवा आमा र अभिभावकहरूले हाम्रा बालकहरूलाई सिकाइरहनु भएको छ, सिकाइरहनुहुन्छ। व्यावहारिक शिक्षा सबैभन्दा बढी हाम्रा अग्रजहरूमा हुन्छ, त्यसैले त्यो शिक्षा ती बुढापाकाहरूबाट पाउन सकिन्छ। कक्षामा गएर पढेको भन्दा आनी बानी स्वभाव र चरित्रलाई निर्माण गर्ने, जीवन नै परिवर्तन गराउने शिक्षा चाहिँ हामीलाई हाम्रा अग्रजहरूले दिनुभएको हुन्छ, हाम्रा पितामाताले दिनुभएको हुन्छ, बुढापाकाले दिनुभएको हुन्छ। त्यसैले वृद्धको नजिकमा गएर बसियो भने दोस्रो कुरा उसले पाउने हो विद्या। विद्या भनेको ज्ञान हो, शिक्षा होइन। शिक्षा सिकिने कुरा हो, ज्ञान अनुभव हुने कुरा हो। अनुभव भएपछि ज्ञान हुने हो नि त। त्यसैले त्यो ज्ञान अनुभवले परिपक्व भएका वृद्धहरूले दिएको त्यो ज्ञान हामीले प्राप्त गर्छौँ, त्यसैले वृद्धको नजिकमा जानुपर्छ। दोस्रो कुरा, आयुर्विद्या यशो, यश भनेको कीर्ति हो। समाजमा धेरै पढेका मान्छेहरू छन् तर अब्जस कमाइरहेका छन्। त्यो अब्जस किन कमिरहेको छ भन्दा संस्कारको कारणबाट, स्वभावको कारणबाट। ती हाम्रा अभिभावकहरूले, हाम्रा बुढापाकाहरूले के गर्नुहुन्छ, त्यो सबै कुरा हेरेको हुन्छ। तैँले यसो नगरेस है बाबु, यसो गरिस् भने यस्तो हुन्छ, हाम्रा पालामा हामीले यसो गऱ्यौँ, समाज यसरी बढेको छ, त्यसैले तेरो नाम सत्कृति अगाडि बढाउनका लागि यी काम हाम्रा पूर्वजदेखि भएका छैनन्, परम्परामा छैनन्, जोगिनुपर्छ भनेर ती हाम्रा बुवाहरूले सिकाइदिनुहुन्छ। त्यसैले हाम्रो कीर्ति बढाउनका लागि, यश बढाउनका लागि हाम्रा अभिभावकहरूले हामीलाई बाटो खोलिदिनुहुन्छ। त्यस कारणले पनि हामीले हाम्रा वृद्ध बुवा आमाको नजिकमा गएर बस्नुपर्छ। तेस्रो कुरा, आयु बढाउनु पर्यो भने, विद्या बढाउनु पर्यो भने, यश बढाउनु पर्यो भने, र अब चौथो कुरा, बुढा भएका बुवा आमाको नजिकमा जाँदा पाइने फल, चौथो फल के हो, बलम। बल भनेको शक्ति, त्यो शक्ति भनेको बाहुको शक्तिले मात्रै हुँदैन, त्यो शक्ति ज्ञानको शक्ति चाहियो, बुद्धिको शक्ति चाहियो, सोचको शक्ति चाहियो, विचारको शक्ति चाहियो, त्यो सम्पूर्ण कुराको शक्ति हामीलाई ती वृद्ध बुवा आमाले दिने हुने भएको हुनाले त्यो शक्ति पनि हामीले वृद्ध बुवा आमासँग गएर बस्यौँ भने, बाबु तैँले यसो यसो गरेर राम्रो काम गर्न सकिस् भने त सफल बन्न सक्छस् भनेर बल दिनुहुन्छ हामीलाई। त्यसैले वृद्धहरू हाम्रा बल हुन्। हाम्रो पूर्वीय दर्शनले अभिभावकहरूलाई हाम्रा बुढापाका बुवा आमालाई लगेर वृद्ध आश्रममा राख्नु भन्दैन। कहाँ राख्नु भन्छ, घरमा सबभन्दा सजी सजाउ गरेको ठाउँमा राख्नुपर्छ, अभिनन्दन गर्नुपर्छ, अभिवादन गर्नुपर्छ, किनभने यिनीहरू हाम्रा ज्ञानका स्रोत हुन्। स्कुलमा गएर पढेको छैन भन्दैमा होइन, स्कुलमा पढेको त सामान्य शिक्षा हो, सबभन्दा बढी त हामी उहाँको नजिकमा गएर बस्दाखेरि जीवनमा भोगेर उहाँहरूले गरेका क्रियाकलापहरू र प्राप्त भएका ज्ञान र अनुभव त उहाँहरूसँग हुन्छ। त्यसैले घरमा सम्मानका साथमा राखेर रा, निरन्तर रूपमा अभिवादन गर्ने व्यक्तित्व हुने भएको हुनाले पिता माताको सेवा गर्नुपर्छ भन्ने हाम्रो दर्शन हो। आज यो मनुस्मृतिको श्लोकलाई मैले सम्झिएँ, अनि माउन्ट भ्यूको यो स्कुललाई मैले सम्झिएँ, किनभने माउन्ट भ्यू अङ्ग्रेजी स्कुलले
आज यहाँ अर्कै नाचगान कार्यक्रम राखिदिएको भए पनि हुन्थ्यो, धेरै जनाले ताली बजाउँथे होला, नाच्थे होला, रमाउँथे होला, खुसी हुन्थे होला, गलेर पनि जान्थे होला। तर माउन्ट भ्यूले के गर्यो भने, भर्खरै पनि कुरा भएको थियो, जुन घरमा अभिभावकहरू प्रभावित भएर बस्नु भएको छ, प्रसन्न मुद्रामा बस्नु भएको छ, त्यो घरको विद्यार्थी निकै जिहेन्दार र पढ्ने हुँदो रहेछ भनेर उहाँले जुन अनुभव सुनाउनु भयो, र त्यो अनुभव मात्रै होइन, आज उहाँले कार्यगत रूपमा यहाँ देखाइदिनु भयो कि अभिभावकहरू मुखले बोलेर सम्मानित गरिने पनि होइनन्, त्यो मात्रै होइन व्यवहारमा पनि हामीले सम्मान गरेर जान्नुपर्छ। यो शिक्षाको स्थान भएको हुनाले स्कुलबाटै यो कुरालाई तयारी गर्नुपर्छ भन्ने कुरा उहाँले परिणामै देखाइदिनु भयो। त्यसैले एकपटक यो शब्द भन्दा साथ मलाई सम्मान गर्न मन लाग्यो, सबैले एकपटक ताली बजाइदिनु होला, यस्ता पनि प्रधानाध्यापक हुनुपर्छ। सम्भवत अब स्कुलहरूमा यस्ता कुराहरू अन्त पनि हुन्छन् होला, किनभने यो भक्तपुर जिल्लाका सबै स्कुलहरूलाई आफ्नो दृष्टिबाट स्कुलहरूलाई अगाडि बढाउनका लागि सदाचार र सम्मानको बाटोबाट, अध्यात्म दर्शनको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने पक्कै पनि त्यो ज्ञान उहाँले लिनुभएको छ। अधिकारी नै यहाँ बस्नु भएको छ, अभिभावक भक्तपुरको, उहाँले पनि यो कार्यक्रमलाई राम्ररी हेरिरहनु भएको छ कि भोलि भक्तपुरमा हरेक अभिभावक सम्मानित भएर बस्नेछ, घर घरमा अभिभावकको सम्मान र सेवा गरिनेछ, र घर घरका अभिभावकहरूले, वृद्धहरूले, आमा बुबाहरूले आफ्ना छोरा नाति पनातीहरूलाई शिक्षा दिएर जानुहुनेछ। यो परिवेशलाई हामीले स्कुलबाटै शैक्षिक रूपमै अगाडि बढाएर लिएर जानुपर्छ भन्ने सूत्र सिकाइदिनु हुनुहुन्छ हाम्रा जिल्ला शिक्षा अधिकारीज्यूले पनि, किनकि उहाँलाई हामीले यहाँ पाएका छौँ। उहाँले आएर आफूलाई आफ्ना सारा काम छोडेर पक्कै पनि अभिभावकहरूको सम्मानलाई मैले नजिकबाट हेरेँ भने त्यो गुण र उहाँहरूको आशीर्वाद मलाई पनि लाग्छ भन्ने उहाँलाई लागेको छ। त्यसैले उहाँले सबै कुरा त्यागेर यहाँ आइदिनु भएको छ, उहाँहरूको लागि पनि एकपटक तालिम मैले मागेँ यहाँसँग हाम्रा जिल्ला शिक्षा अधिकारी प्रति। र स्कुलबाटै आज कति राम्रो हाम्रा वृद्ध अभिभावकहरूलाई, अभिभावकका पनि अभिभावकहरूलाई जुन सम्मान गर्ने कार्यक्रम राखिएको छ, यो ज्यादै सराहनीय छ, ज्यादै उपयोगी छ र महत्त्वपूर्ण छ। हामी नेपालमा छौँ, नेपाल कस्तो भूमि हो, ने नामका ऋषिले पालन पोषण गरेको ठाउँको नाम हो नेपाल। अब यो मैले अहिले तपाईँहरूको अगाडि त्यत्तिकै भनेको होइन, मैले स्कन्द पुराण 81,000 श्लोकको हुँदो रहेछ, म त्यो अध्ययन गर्दैछु, त्यो अध्ययन गर्दै जाने क्रममा संसारमा पढ्ने ठाउँ रहेछन् तर अनुभव गर्ने ठाउँ नेपाल मात्रै रहेछ। यो आज मैले बनाएको चिज होइन, महर्षि वेद व्यासले त्यो लेखेको रहेछ 5-7 हजार वर्ष अगाडि नै, किनभने एकजना ने नाम गरिएका ऋषि हुनुहुँदो रहेछ, उहाँका थुप्रै शिष्यहरू रहेछन्, ती शिष्यहरूलाई ज्ञान दिएपछि उहाँहरूलाई एउटा राम्ररी व्यवस्थापन गरेर जीवनलाई अगाडि बढाउनका लागि आश्रमको व्यवस्था मिलाइएको रहेछ, यहाँ बस्ने व्यवस्था मिलाइएको रहेछ। त्यसलाई सबैलाई हेरेर एउटा अभिभावकको भूमिका निर्वाह गर्दै, त्यतिखेरको राजा भनौँ, राजाको भूमिका निर्वाह गर्दै ने नामका मुनिले ती ऋषिहरूलाई व्यवस्थापन गरेर राखेर एउटा राम्रो व्यवस्था चलाएर राज्य व्यवस्थाको सुरुवात गरेको देश चाहिँ नेपाल रहेछ। ने नाम पालितम, ने मुनिले पालन पोषण गरेको हुनाले यो ठाउँको नाम के रह्यो, नेपाल। अब त्यसो भए नेपाल कहिलेदेखि थियो होला भन्ने हामीलाई लाग्छ, कृते सत्यपुरी गिया, सत्ययुगमा यसलाई सत्यपुरी भनिँदो रहेछ, त्रेतामा यसलाई तपोवनी भनिँदो रहेछ, अनि द्वापरमा यसलाई मुक्ति क्षेत्र भनिँदो रहेछ, कलियुगमा चाहिँ नेपाल भनिँदो रहेछ। यो सत्ययुगदेखि, यो आजको होइन, अहिले हामीले इतिहास हेर्दाखेरि 10,000-15,000 वर्ष भन्छौँ, त्योभन्दा अगाडिदेखि नेपाल ऋषिमुनिहरूको देश रहेछ।
तो इस तो देश में हमी जन्मिए का चाहो त्यति मान हमरा बुवा आमा थिए जसले पियत रत्ना गर्यो त्यो पियत संसार में पियत जति पुरानो ग्रन्थ रहिनछ अहिले संसार सारा लागेर खोज्यो तर त्यति को पुरानो तो ग्रन्थै रहिदछ सबैभन्दा पुरानो ग्रन्थ पनि हामीसँग सबैभन्दा बढी ज्ञान भएको ग्रन्थ पनि हामीसँग अनि संसारको सबैभन्दा पहिलो संविधान मनुस्मृति त्यो पनि हामीसँग त्यस्तो देशमा जन्मिएका त्यस्तो माटोमा जन्मिएका हामीले ती हाम्रा अग्रजहरूले सिकाएका ती हाम्रा ऋषिमुनिहरूले लगाएका बाटामा अब हिँड्न सकेनौँ भने त अल्मलिने भयो त्यसैले त्यो हाम्रो परम्परा खोज्दै आज हामी अलिअलि ढलमल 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 शिक्षाको कारणबाट हामीसँग अध्यात्म शिक्षा हरायो त्यसैले मौलिक शिक्षा हामीसँग छैन अनि अझ अलिकति हामी पश्चिमी शिक्षामा प्रभावित भयौँ जहाँ भौतिकता बढी छ घर राम्रो बनाउनु पर्छ लुगा राम्रो लाउनु पर्छ गाडी राम्रो चढ्नु पर्छ भन्ने मात्रै सिकाउँछ तर जहाँ आमालाई सम्मान गर्नुपर्छ देउता मान्नुपर्छ बुवालाई देउता मान्नुपर्छ हजुरबा हजुरआमा भनेका त हाम्रा देवताहरू हुन् गुरुहरू भनेका देवता हुन् भन्ने कल्चर त्यहाँ छैन त्यो संस्कृति हामी कहाँ थियो त्यो संस्कृति हुन्जेलसम्म हामीलाई कहीँ केही कुराको पनि डर थिएन अनि हामीलाई वृद्धाश्रमको आवश्यकता पनि थिएन होइन टाढा जानु पनि पर्दैन थियो अब अलिकति त्यो ढलपल भएको हुनाले अलिकति हाम्रो मान सम्मान मान मर्यादा हाम्रो परिवेश नै अलिकति तलमाथि भइरहेको बेलामा स्कुलहरूले शिक्षाविदहरूले हाम्रा परिवेशहरूले आज अब वृद्धहरूको सम्मान गर्ने अध्यात्म शिक्षालाई नैतिक शिक्षालाई अगाडि बढाउने परम्परा अगाडि बढाएर लिएर आयो किनकि नेपाल एउटा त्यस्तो देश हो विश्वको गुरु देश हो विश्वको गुरु देश हो त्यसैले विश्वको गुरु देशमा हामी जन्मिएको हुनाले अब हामीले यो सभ्यतालाई संसारभरि पुर्याउनका लागि हामी तयार हुनुपर्छ भन्ने कुरा सुरुवात गर्ने क्रममा यो सुरुवात त अन्यत्र पनि भइसकेको हुनसक्छ तर मेरो नजरमा मेरो भावमा मेरो दृष्टिमा आज मैले यहाँ पाएँ मलाई साह्रै खुसी लाग्यो त्यसैले तपाईँहरूलाई देखेर म फेरि पनि नमन गर्दै यो अध्यात्मको प्रभावलाई अब म अब यहाँको सभ्यता के हो त अध्यात्म सभ्यता के हो यसले हामीलाई कसरी अगाडि लिएर जान्छ र हामी को हौ भन्ने विषयमा प्रवेश गर्न चाहन्छु यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो एउटा साह्रै महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ र आजका हाम्रा आकर्षक व्यक्तित्व भक्तपुर जिल्लाका जिल्ला शिक्षा अधिकारी ज्यूका हातबाट हामी हाम्रा अग्रजहरूलाई हाम्रा वृद्ध बुबा आमाहरूलाई सम्मान गर्न चाहन्छौँ यो पहिला भौतिक सम्मान गरौँ अनि शब्दको सम्मानबाट हामी अगाडि बढौँ भन्ने कुरा हाम्रो प्रधानाध्यापक ज्यूले यहाँ निवेदन गर्नुभयो त्यसैले अब हामी सम्मानका लागि अगाडि बढ्न लागेका छौँ सङ्घर्ष त्याग र लामो जीवनयात्राका क्रममा अनुसरणीय ज्ञान सिप र अनुभवले खारिएको यस जीवनको स्वर्णिम उत्तरार्धमा सफलतापूर्वक पदार्पण गर्नुभएका भएकामा यहाँप्रति सर्वप्रथम विद्यालय परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ विषम परिस्थितिबाट व्यतीत जीवनका विविध कालखण्डमा कहिले बुबाआमा छोराछोरी त कहिले नाति नातिना र समाजलाई आफ्नो जीवन भोकाइका क्रममा आर्थिक ज्ञान र अनुभवले सधैँ उन्नति र समृद्धिको उज्यालो प्रगति पथमा डोराउने यहाँको जीवन आफैमा प्रेरणाको स्रोत हो राष्ट्र समाज र परिवारको निधि हो जीवनका कठिन र सङ्कटग्रस्त मोडहरूमा पनि आफ्ना सन्ततिको शिक्षा स्वास्थ्य इच्छा एवं लक्ष्यमा आफ्नो जीवनलाई नै पूर्णतः समर्पित गर्ने तथा यहाँको परिवार र समाजको निर्माण गर्ने भूमिका महान र अति प्रशंसनीय छ जीवनका स्रष्टा र द्रष्टाका प्राय रहनुभएका यहाँको कृपा दृष्टि एवं आशीर्वाद यस विद्यालयलाई स्थापना कालदेखि नै प्राप्त भएकोमा हामी अत्यन्त अनुग्रहित छौँ यो शुभ आशीर्वाद चिरकालसम्म रहने अपेक्षाका साथ यहाँको आदर्श परिवार र विद्यालय निर्माणको योगदानका लागि यो विद्यालय यहाँलाई आत्मगौरवका साथ ज्येष्ठ अभिभावक अभिनन्दन पत्र प्रदान गर्दछ प्रिन्सिपल माउन्ट भ्यू स्कुल बोर्डिङ राजकुमार महर्जन विद्यालय व्यवस्थापन समिति अध्यक्ष आजको कार्यक्रमका सभापति
सेंट कृष्ण महर्जन माउंट व्यू इंग्लिश बोर्डिंग स्कूल। धन्यवाद।